चितवन जिल्लाको पहाडी क्षेत्र। चितवन आफैमा भौगोलिक हिसाबबाट तराई पहाडले समेटिएको एरिया हो। यो चितवन जिल्लाको पहाडी क्षेत्र हो। शक्तिखोरदेखि माथि लागेपछि मुवाखोला निस्कने यो कृषि सडकको रूपमा परिचित यो क्षेत्र इक्सिया कामना गाउँपालिकामा छ। इक्सेकमना गाउँपालिका सङ्घीयतापछि विशेषत विशेष किसिमबाट विकासको क्रम अगाडि बढ्दै गइरहेको छ। त्यहाँ पुग्ने मोटर बाटोहरू बनेका छन्। त्यहाँ उब्जनी भएका कृषि सामग्रीहरू बजारसम्म झार्न सहज भएको छ। मायाटार, उपरदानगढी जस्ता ठाउँहरूमा होमस्टे बनाइएका छन्। त्यस्तै गरी इच्छाकामाना गाउँपालिकाभित्रै अन्य क्षेत्रमा पनि होमस्टेका सुविधाहरू सुचारू छन्। यो बाटो बनेपछि अहिले आवत जावत आन्तरिक पर्यटकको बढ्न थालेको छ भने स्थानीय उत्पादनहरू त्यस क्षेत्रबाट अन्य क्षेत्रमा जान थालेका छन्। आजको यो श्रृङ्खलामा म तपाईँलाई इक्सिया कामाना गाउँपालिकामा व्यवसायिक किवी खेती गर्दै आइरहनु भएका नरबहादुर गुरुङ, जो 68 वर्षको दम्पति हुनुहुन्छ, उहाँहरूको यो किवी खेती तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। घर आँगनकै बाटोमा पिच सर्लक्कै ढाकिएको किवीका रुख, किवीका बोट, उनले संरक्षण गरेका यी किवीहरू यति बेला लोभलाग्दो गरी फलेका छन्। महँगो फलको रूपमा परिचित किवी यति बेला उनको दसौँ गठ्ठामा नरबहादुर गुरुङले यसरी फलाएका छन् कि त्यहाँ गएपछि कुनै आँखा अथवा नहेरिकन नघुमिकन मन नै मान्दैन। नरबहादुर गुरुङको किवी खेती हेरेपछि यस्तो लाग्छ कि नेपालमा प्राकृतिक रूपमा धेरै हाम्रा माटाहरूले, हाम्रा हावापानीहरूले, हाम्रा वातावरणहरूले हामीलाई धेरै कुरा दिए पनि हामीले त्यसलाई संरक्षण गर्न, यसबाट उब्जनी गर्न सकिरहेका छैनौँ। नरबहादुर गुरुङसँग एकछिन भलाकुसारी गरेका संवादहरू पनि तपाईँलाई म देखाउनेछु। उनले गरेको यी किबीका जुन लोभ लाग्दा दानाहरू हेर्नुहोस्। अहिले किबी उनको बारीबाटै 300 रुपियाँ प्रति किलो बिकिरहेको छ। उनको किबी खेतीमा सघाउनको लागि उनकै 67 वर्षीय दम्पति घरमा छिन्। खाली विदेश भन्छ छोरछोरी, यो कान्छो छोरो भएको पनि जान देखा देशको नामै थाहा हुन्न सर मलाई। के अरे अब के अरे गोठालो भएर बस्यो यो मान्छे दिनु छोराछोरी हामी बुढाबुढीलाई तल्लो घर छन्दैछ, बालमा छन्दैछ, भाडा उठाएर खान्छ। यहीँ तल्लो दोकानकोले मलाई 1 किलो ल्याइदिनु भनेर टिपेर राखेको जाने त्यहाँ भनेर जान्छ छोरा, जान्छ जान्छ आमा, ए लो जा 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 यो सुन्तला यो चिटी फात्तै काटेर आउँछ झन्डै ग्याप्त त्यहाँ विदेश गएर आउँदा हेरेर रुख होस् त्यहाँ चाहिँ फाँडेर के लाउने हो लाउनु बन्द्याउनु एकदम रिस उठेर अझै सुटेर यहीँ दुई पैसा घरमै बस्ने, आमा बाउ संरक्षण गर्ने, यता आफ्नो किबी यता रोप्ने छैन। खालि उत्यो ठुल्दै छोरा नि त्यही छोरीहरूको नातिनीहरू सबै बेदान भएको विदेशकै बुढानी बुढी पिच बाटो आछ अनि 67 68 वर्षको बुढाबुढीले काम गर्नु पर्यो। नानी अलिअलि हो र
अब छोराछोरीले गरिदिएको आफूलाई नानी हो भन्छ, अब जत्ता जाने बुढा म त्यहाँदेखि फेरि यो कान्छा छोरा चाहिँ हिँड्छ पछि लन्ठा लुन्डो गऱ्यो, अब बारी यहाँतिर नानी लिएर तल गएर सुन्छ, अब फेरि जबङ मान्छ कति बिगा छ यहाँ होइन मेरो त के अरे यहाँ एक बिगा पाँच गट्ठा हो डेढ बिगा सरले के अरे तल जब माने सुन्तला छ, अब तल भयो हेर्ने कि यहाँ भयो हेर्ने कि ल जा जा त्यहाँ सबै जा, हामीले लगाएको चिज जति स्वत्तै काटेर थोर लगाइरहेको छ, हामी मरिजान्छ यो घरमा कुहि नि कोर्छ हामी सात प्राण गएर भने छोरा काट्न हुँदैन है आमा है होइन होइन छोरालाई सुना किन के त नि नानी हावा बल घटिदियो सबैलाई जस्तो छैन नरबहादुर गुरुङको आँगनबाटै हिमालको दृश्य देख्न सकिन्छ। छेवैमा लगाएको कसको किवी हिमालको दृश्य साँच्चै नै मनमोहक छ। आमा भन्नु त अहिलेसम्म कति कमाएर पठाइदियो छोरोले के जेठो छोरोले कति कमाएर कति वर्ष भयो गएको दस वर्ष बाबु गएको भयो एक रुपियाँ पठाएको छैन तपाईँ किवी बेच्नु भएको सुन्तला बेच्नु भएको हिमाल हेर्नु भएको अगाडि होइन त बरु यहीँ आनन्द छ अहिले बुहारी नि रह्यो क्या छैन के रिस उठेर तिमार लाइदिन्छ सौदा भर गर्छु छैन भने एउटा हामीले ला फालिदिन्छ कत्तै काटिराख्ने त्यहाँदेखि यो बेच्दै खाँदै गर्ने ए घरमा पुस जाक्छ नि जाक भनेर अहिले कान्छालाई नि भनिदिनु कान्छ। नरबहादुरका दम्पति आफ्ना सन्तानसँग बिलौना गर्दै थिए। जेठो छोरो गएको दस वर्ष भयो, बुहारी पनि लयो। साउदी अरब कतार गर्दै दस वर्ष बिताएको जेठो छोरोले अहिलेसम्म एक रुपियाँ घरमा पठाएको छैन। हामी दुःख गर्दा गर्दै 68 वर्षका भयौँ। हामी सुन्तला खेती गरेका छौँ, बारीभरि सुन्तला फलेको छ, बारीभरि किवी फलेको छ, 400 रुपियाँ किलोसम्म आउँदो रहेछ बाबु, उसले सुनाउन भ्याइन्। नरबहादुरले गरेका पसिनाका फलहरू यति बेला लटरम्म फलेका छन्। कान्छो छोरो भर्खरै कक्षा 12 पास गरेर अलिअलि सघाइराखेको उनले बताइन्। स्वागत छ, म सुदीप थापा, म चितवनको पहाडी भूभागमा छु यति बेला। चितवन मध्य मधेसमा चिनिने जिल्ला हो र पहाडी भूभाग धेरै क्षेत्र समेटेको छ, यहाँ विभिन्न सम्भावनाहरू छन्। त्यस्तै गरी आज म इच्छा कामना गाउँपालिका क्षेत्रमा रहँदा यो किवी खेतीमा आइपुगेको छु, जो इच्छा कामनाको माथि जुन पहाडी भूभागमा गरिएको छ। नेत्रबहादुर गुरुङ बुवा मसँग हुनुहुन्छ, बुवा र आमा यहाँ घरमा हुनुहुन्छ, उहाँहरूले किवी खेती गर्नुभएको छ। म थोरै यो किवी खेती कहिलेबाट सुरु गर्नुभयो, यसको प्रतिफल के भइराखेको छ अथवा यसको आर्जन के गरिराखिएको छ त्यो बारेमा थोरै उहाँसँग जानकारी लिन्छु। यहाँलाई स्वागत छ। यो कहिलेबाट लगाउनु भयो नेत्रबहादुर बुवा, यो चाहिँ तपाईँले किवी कहिलेबाट लगाउनु भयो र यो यसको चाहिँ आम्दानी के कस्तो भइराखेको छ, कति क्षेत्रफलमा लगाउनु भएको छ, के छ बुवा? यो क्षेत्रफल त मलाई के यति छ यहाँ भन्ने चाहिँ अनुभव छैन। हेर्नुहोस् अब यो लगाएको चाहिँ 3.5 वर्ष हुन लाग्यो, 1.5 वर्ष भएर फोलेको, त्यो पहिला थोरै फोल्यो अनि पोहोरको साल त्यही 40-50 केजी फोलेको थियो, त्यो यहीँ बिग्यो 400-300-400 अहिले चाहिँ निकै नै फोल्यो थियो, तर हामीले यसको के अरे संरक्षण गर्नु सकेको छैन, के अरे झरुवा लाग्छ, यसलाई के गर्नुपर्ने हो, त यसपालि झरेर धेरै गयो, धेरैखेर गयो, तर अहिले चाहिँ 300-350 हिँडबाट के अरे भनौँ 30-35 किलो चाहिँ 30-40 किलो चाहिँ गइसक्यो
र आम्दानी भनेको अब के अरे अहिले भर्खर सुरु छ, भर्खर 3 वर्षको भर्खर 3 वर्ष कति क्षेत्रफलमा लगाउनु भएको छ? यो क्षेत्रफल भन्ने चाहिँ मलाई के अरे अनुभवै छैन सर, अनुभवै छैन। कसको कसको यो जस्तै आइडियाले अथवा कसरी तपाईँलाई किबी लगाउनु पर्छ भन्ने हिसाबमा के आयो, कसरी लगाउनु? होइन, यो किबी लगाउने भन्ने चाहिँ मैले टिभीमा देखेको हो, त्यो ठाउँको नाम नि भुल्यो, कहीँ गएर सिकेर आउनु भएको थियो, कहीँ गएर सिकेर। नेत्रबहादुर बुहाले यति बेला टिभीमा हेरेकै भरमा उहाँले किबी लगाउनु भएको छ र किबी फलाउनु भएको छ। यहाँ हामीले पनि देख्न सक्छौँ, लगभग क्विन्टलभन्दा धेरै चाहिँ क्षेत्रमा किबी देखिएको छ। यति नै क्षेत्रफल भन्ने उहाँलाई आफैलाई थाहा छैन, लगभग 3-4 क्विन्टलभन्दा बढी र 300-400 रुपियाँभन्दा बढीमा बिक्री भएको छ। र मलाई लाग्छ एउटा बुवाको अहिले छोराछोरी कहाँ हुनुहुन्छ, के हुनुहुन्छ? जस्तै के अरे ठुलो छोरा र बुहारी के अरे विदेश छ, विदेशमा विदेश छ, सानो छोरा घरमै अहिले के अरे 12 पास गरेर घरमै बसेको छ। अनि अहिले चाहिँ छोरा के अरे उसको के अरे लाइसेन्स पाएको। तपाईँ कति वर्ष हुनुभयो, आमा कति वर्ष हुनुभयो? हामी त पुग्यो सर के अरे 67-68 वर्ष भयो, भने 14 सालको जन्म हो। 67 वर्षमा प्रवेश गरेका बुवा आमा यति बेला नेपालमा सम्भावना खोज्दै किबी खेती गर्दै हुनुहुन्छ र उहाँले सफल पनि बनाउनु भएको छ। करिब 10 गट्ठाभन्दा बढी क्षेत्रफलमा हामी यहाँ देखिएको छ, योभन्दा माथिपट्टि बारीमा पनि छ भन्नुभएको छ। व्यवसायिक किबी खेती छोरा बुहारी विदेशमा हुनुहुन्छ, उहाँहरू चितवनको मध्य पहाडी, जुन चितवनको पहाडी क्षेत्रमा इच्छाकामना गाउँपालिकामा किबी खेती गरिरहनु भएको छ। नेत्रबहादुर बुवाप्रति धेरै सम्मान व्यक्त गरे। करिब 300-400 रुपियाँमा बिक्री भइराखेको किबी यति बेला प्रशस्त माग छ। शरीरमा विभिन्न फल आवश्यक रहँदा त्यो एउटा प्रमुख फलको रूपमा किबी रहन्छ र यसको महत्त्व आफ्नै ठाउँमा छ। यहाँ अहिले मैले देखेअनुसार धेरै अब यहाँ यति क्विन्टलभन्दा पनि धेरै चाहिँ किबी फलिरहेका छन्। उहाँले यसलाई जोगाउन सकिएको छैन, झरिराखेको छ, जुन रूपमा हामीलाई केही आइडिया छैन, मैले टिभीमा हेरेको भरमा किबी लगाएको भनेर चाहिँ हामीलाई बताउनु भएको छ। यो धेरै खुसीको कुरा, आज बुवासँगको भेट, आमासँगको भेट, एउटा मोटर बाटो अथवा पिच बाटो आँगनमा आएको छ, उहाँहरूले उहाँहरूको किबी यहीँ घरबाटै बिक्री हुन सुरु गरिसकेको छ। नेपालमा सम्भावना छैन भन्दै विदेशी नै जो कोहीलाई पनि नेत्रबहादुर बुवा जो 68 वर्षको उमेरमा, उहाँको आमा पनि मतलब श्रीमती पनि लगभग त्यस्तै उमेरमा हुनुहुन्छ, उहाँहरू किबी लगाएर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। त्यस्तै गरी यहाँ किबीमा लोकल कुखुरा पालिएका छन्, लोकल बाख्राहरू छन्, धेरै व्यवस्थित ढङ्गले किबी लगाइएको छ, हेर्दा पनि मन आनन्दित छ। नेपालमा सम्भावना खोज्ने बानी बसालौँ, यति आजलाई।